नमस्कार अनि हार्दिक स्वागत छ उज्यालो टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण प्रियजनहरूमा। म सन्तोष हरदम मगरको तर्फबाट विगतको साता चाहिँ म यो साता पनि उपस्थित भइसकेको छु। शहीद स्मृति साहित्य प्रतिष्ठान रोल्पाले हरेक हप्ताको सोमबार फोटोमा साहित्य सार्वजनिक गरिरहेको छ र ती फोटोमा साहित्यबाट यो साताको श्रृङ्खला 13 बाट टप 8 मा पुगेका सर्जकहरूको रचना लिएर म उपस्थित भइसकेको छु। अब सुरु गर्छु फोटोमा साहित्य श्रृङ्खला 13 बाट टप 8 मा पुगेका गजलकार र मुक्तकारहरूको नामावली सार्वजनिक गर्न। गजलकारहरू देवराज उपाध्याय बझाङ, पवित्र थापा मगर नवलपुर, खुशी कला कास्की, विक्रम साउद सन्जोक बाजुरा, जगत रावल अछाम र मुक्तकारहरू सूर्यगिरी कास्की, रीता खनाल रूपन्देही र वीरेन्द्र विष्ट बैतडीबाट हुनुहुन्छ। अब भने बझाङका गजलकार देवराज उपाध्यायको गजलबाट आजको टप 8 मा पुगेका गजलकार तथा मुक्तकारहरूको रचनालाई अगाडि बढाउन चाहन्छु। के थाहा पछाडिबाट प्रहार हुन सक्छ, के थाहा पछाडिबाट प्रहार हुन सक्छ, मेरो चिनो गर्दनमा बस्ने हतियार हुन सक्छ। के थाहा पछाडिबाट प्रहार हुन सक्छ, मेरो चिनो गर्दनमा बस्ने हतियार हुन सक्छ। सधैँ सडकमा माग्दै हिँड्ने भिखारीलाई, सधैँ सडकमा माग्दै हिँड्ने भिखारीलाई उ भन्छ पैसा देऊ उपचार हुन सक्छ, उ भन्छ पैसा देऊ उपचार हुन सक्छ। दिदी बहिनी बा आमा नभन्ने तिम्रो सहरमा, दिदी बहिनी बा आमा नभन्ने तिम्रो सहरमा के भर मेरो मायाको व्यापार हुन सक्छ, के भर मेरो मायाको व्यापार हुन सक्छ। नरोक आफ्नो लक्ष्यमा हिँडेको मान्छे हो, नरोक आफ्नो लक्ष्यमा हिँडेको मान्छे हो। कहाँसम्म जानु छ हतार हुन सक्छ, कहाँसम्म जानु छ हतार हुन सक्छ। बेकारमा अधिकार जमाउन नखोज तिमी, गजलको अन्तिम शेरमा छु। बेकारमा अधिकार जमाउन नखोज तिमी, बेकारमा अधिकार जमाउन नखोज तिमी। बुझ उसको पनि केही विचार हुन सक्छ, बुझ उसको पनि केही विचार हुन सक्छ। के थाहा पछाडिबाट प्रहार हुन सक्छ, मेरो चिनो गर्दनमा बस्ने हतियार हुन सक्छ। अब कावासोती नगरपालिका 3 नवलपुरका गजलकार पवित्र थापा मगरको गजललाई अगाडि सारे। धन बिनाको पनि जिन्दगी उसको अनुपम भयो, धन बिनाको पनि जिन्दगी उसको अनुपम भयो। किनकि एक अर्कामा दुवैको माया हरदम भयो, धन बिनाको पनि जिन्दगी अनुपम भयो। किनकि एक अर्कामा दुवैको माया हरदम भयो। अभाव पनि अवसर हो, भोकै स्कुल गएको भाइ, अभाव पनि अवसर हो, भोकै स्कुल गएको भाइ। आज भोकको बारेमा निबन्ध लेखेर प्रथम भयो, आज भोकको बारेमा निबन्ध लेखेर प्रथम भयो। धन बिनाको पनि जिन्दगी उसको अनुपम भयो।
किनकि एक अर्कामा दुवैको माया हरदम भयो। मेरो बैशाखी भाँचिदियो, धेरै धन्यवाद छ दुश्मन। मेरो बैशाखी भाँचिदियो, धेरै धन्यवाद छ दुश्मन। मेरो बैशाखी भाँचिदियो, धेरै धन्यवाद छ दुश्मन। यसकारण मेरो खुट्टा आफै उभिन सक्षम भयो। यसकारण मेरै खुट्टा आफै उभिन सक्षम भयो। अभाव पनि अवसर हो। भोकै स्कुल गएको भाइ आज भोकको बारेमा निबन्ध लेखेर प्रथम भयो। बिचरा त्यो बाढी पीडित राहत नपाएर रोइरहेछ। बिचरा बाढी पीडित राहत नपाएर रोइरहेछ। राहत पाउनलाई त्यो गरिबको पहुँच कम भयो। राहत पाउनलाई त्यो गरिबको पहुँच कम भयो। मेरो बैशाखी भाँचिदियो, धेरै धन्यवाद छ दुश्मन। यसकारण मेरो खुट्टा आफै उभिन सक्षम भयो। लोकतन्त्र गणतन्त्र के तन्त्र आयो भन्थे तर। लोकतन्त्र गणतन्त्र के तन्त्र आयो भन्थे तर। जे तन्त्र आए पनि जनताको पीडा चरम भयो। बिचरा त्यो बाढी पीडित राहत नपाएर रोइरहेछ। राहत पाउनलाई त्यो गरिबको पहुँच कम भयो। लोकतन्त्र गणतन्त्र के तन्त्र आयो भन्थे तर। जे तन्त्र आए पनि जनताको पीडा चरम भयो। धन बिनाको पनि जिन्दगी उसको अनुपम भयो। किनकि एक अर्कामा दुवैको माया हरदम भयो। अब पोखराका गजलकार खुसी कलाको गजललाई अगाडि सारे। बग्न छोडे आँखाबाट ब्योथा पानी बनेर। बग्न छोडे आँखाबाट ब्योथा पानी बनेर। उडिसक्यो बाँकी अतीत खरानी बनेर। बग्न छाडे आँखाबाट ब्योथा पानी बनेर। उडिसक्यो बाँकी अतीत खरानी बनेर। एक दिन ओइलिने पालो सबैको आउँछ। एक दिन ओइलिने पालो सबैको आउँछ। बग्न छाडे आँखाबाट ब्योठा पानी बनेर। उडिसक्यो बाँकी अतीत खरानी बनेर। एक दिन ओइलिने पालो सबैको आउँछ। फक्री रहरे को होला सधैँ जवानी बनेर। फक्री रहने को होला सधैँ जवानी बनेर। मनको बगैँचामा फूल रोपी गोडमेल गरे। मनको बगैँचामा फूल रोपी गोडमेल गरे। एक दिन ओइलिने पालो सबैको आउँछ। फक्री रहने को होला सधैँ जवानी बनेर। मनको बगैँचामा फूल रोपी गोडमेल गरे। माली पो अर्कै निस्कियो भाग्यमानी बनेर। माली पो अर्कै निस्कियो भाग्यमानी बनेर। राधा कृष्ण मुना मदन थुप्रै प्रेमको कथा। राधा कृष्ण मुना मदन थुप्रैको प्रेम कथा। मनको बगैँचामा फूल रोपी गोडमेल गरे। माली पो अर्कै निस्कियो भाग्यमानी बनेर। राधा कृष्ण मुना मदन थुप्रै प्रेमको कथा। थपिएन एक अध्याय प्रेम कहानी बनेर। थपिएन एक अध्याय प्रेम कहानी बनेर। सम्बन्धमा भरोसा विश्वास लिएर आउनु। सम्बन्धमा भरोसा विश्वास लिएर आउनु गजलको अन्तिम शिरमा छु। सम्बन्धमा भरोसा विश्वास लिएर आउनु। राधा कृष्ण मुना मदन थुप्रै प्रेमको कथा। थपिएन एक अध्याय प्रेम कहानी बनेर। सम्बन्धमा भरोसा विश्वास लिएर आउनु। हातेमालो गरौँला यात्रामा जिन्दगानी बनेर। हातेमालो गरौँला यात्रामा जिन्दगानी बनेर। बग्न छाडे आँखाबाट ब्योथा पानी बनेर। उडिसक्यो बाँकी अतीत खरानी बनेर।
त्रिवेणी नगरपालिका 3 बाजुराका गजलकार विक्रम साउद सन्जोगको गजललाई अगाडि सारे। कहिले पानी छै छत्ता छुल्ल पोखिनु पर्छ, कहिले पानी छै छत्ता छुल्ल पोखिनु पर्छ, कहिले मुहारको हाँसो छै खोसिनु पर्छ, म राष्ट्र प्रेमी हुँ भनेर मात्र हुँदैन आखिर, म राष्ट्र प्रेमी हुँ भनेर मात्र हुँदैन आखिर, देशको निम्ति रगत पनि बगाइदिनु पर्छ, देशको निम्ति रगत पनि बगाइदिनु पर्छ, यहाँ समाज सेवा गर्दैमा चिनिँदैन मान्छे, यहाँ समाज सेवा गर्दैमा चिनिँदैन मान्छे, आफूलाई चिनाउन आफै नै रित्तिनु पर्छ, आफूलाई चिनाउन आफै नै रित्तिनु पर्छ, नालायक सरकारको राज भएपछि, नालायक सरकारको राज भएपछि गरिब निमुखाहरूले मातो छै मुछिनु पर्छ, तिमी धरतीको पाहुना हौ मालिक होइनौ, तिमी धरतीको पाहुना हौ मालिक होइनौ, ताकि एक दिन खरानी भएर सकिनु पर्छ, कहिले पानी झै छत्ता छुल्ल पोखिनु पर्छ, कहिले मुहारको हाँसो झै खोसिनु पर्छ। अब 5 गजलकारहरू मध्ये अन्तिम गजलकार प्रबी नगरपालिका पुल्लेटोला 7 अछामका गजलकार जगत रावलको गजललाई अगाडि सारे। मान्छेलाई धन पैसा कमाउने अवसर बारम्बार हुँदैन, मान्छेलाई धन पैसा कमाउने अवसर बारम्बार हुँदैन, लगनशील र इमान्दार व्यक्तिको कहिल्यै हार हुँदैन, मान्छेलाई धन पैसा कमाउने अवसर बारम्बार हुँदैन, लगनशील र इमान्दार व्यक्तिको कहिल्यै हार हुँदैन, आफ्नो देशमा कलकारखाना रोजगार भएको भए आजको दिनमा युवाहरू दुबई मलेसिया कतार हुँदैन, प्रशासन कानुन गरिबका छोराछोरीलाई मात्र लाग्छ, प्रशासन कानुन गरिबका छोराछोरीलाई मात्र लाग्छ, जहाँ धनी ठुला बडाका लागि बनेको कारागार हुँदैन, जहाँ धनी ठुला बडाका लागि बनेको कारागार हुँदैन, छेपारोले रङ फेरे झै तपाईँ कुरा फेरिरहनु होला, छेपारोले रङ फेरे झै तपाईँ कुरा फेरिरहनु होला, अर्को जन्म भए पनि आमाको जस्तो कठार हुँदैन, देशमा राजतन्त्र फाल्नु र गणतन्त्र ल्याउनु एउटै हो, देशमा राजतन्त्र फाल्नु र गणतन्त्र ल्याउनु एउटै हो, आखिर जे तन्त्र आए पनि जनमुखी सरकार हुँदैन, आखिर जे तन्त्र आए पनि जनमुखी सरकार हुँदैन, मान्छेलाई धन पैसा कमाउने अवसर बारम्बार हुँदैन, लगनशील र इमान्दार व्यक्तिको कहिल्यै हार हुँदैन। अब 3 मुक्तकारहरूको मुक्तकलाई अगाडि सारे। माछापुच्छ्रे 5 कास्कीका मुक्तकार सूर्य गिरीको मुक्तकलाई अगाडि सारे। घरी घरी याद आउँछ आएर के गर्नु, घरी घरी याद आउँछ आएर के गर्नु, तस्बिर देख्दैमा खुसी छाएर के गर्नु, घरी घरी याद आउँछ आएर के गर्नु, तस्बिर देख्दैमा खुसी छाएर के गर्नु, मन परेकी मैयाले हेर्न छाडी अचेल, मन परेकी मैयाले हेर्न छाडी अचेल, मनै नपर्ने काली पछि लाएर के गर्नु। दोस्रो मुक्तक। महँगो सम्झिँदा सस्तो सम्झिन्न, महँगो सम्झिँदा सस्तो सम्झिन्न, अहिल्यै बिर्सिसके कस्तो सम्झिन्न, महँगो सम्झिँदा सस्तो सम्झिन्न, अहिल्यै बिर्सिसके कस्तो सम्झिन्न, कि सबैभन्दा राम्रो कि बदमास हुनु यता न उताको हजुर जस्तो सम्झिन्न। तेस्रो मुक्तक। नसकेपछि अगाडि बढ्ने कुरै नगर, हैसियत भन्दा माथि चढ्ने कुरै नगर, चल्दैन गाउँमा प्रोत शिक्षा कार्यक्रम, चल्दैन गाउँमा प्रोत शिक्षा कार्यक्रम, मर्ने बेलामा क ख ग पढ्ने कुरै नगर।
रूपन्देहीका मुक्तकार रीता खनालको मुक्तकलाई अगाडि सारे। यस्तो बन्न सकु कसैले चलाउन नसकोस्, ढुङ्गा कि पत्थर भनी पहिलाउन नसकोस्। यस्तो बन्न सकु कसैले चलाउन नसकोस्, ढुङ्गा कि पत्थर भनी पहिलाउन नसकोस्। बाटोमा जतिसुकै बाधा अर्चनहरू आए नि, बाटामा जतिसुकै बाधा अर्चनहरू आए नि, यो मनलाई चाहेर पनि गिराउन नसकोस्। दोस्रो मुक्तक, रगत र पसिना नबगाई उपलब्धि हुँदैन, आफ्नो पाखुरा नचलाई उपलब्धि हुँदैन। रगत र पसिना नबगाई उपलब्धि हुँदैन, आफ्नो पाखुरा नचलाई उपलब्धि हुँदैन। दुःखको सामना गर्न सिक्नुपर्छ जिन्दगीमा, दुःखको सामना गर्न सिक्नुपर्छ जिन्दगीमा, नत्र यहाँ बाधा नपन्छाई उपलब्धि हुँदैन। तेस्रो तथा अन्तिम मुक्तक, गरेर काम चम्काउनु नाम भन्दछन् कति, गरेर काम चम्काउनु नाम भन्दछन् कति, आज हो कि भोलि भन्दै दिन गन्दछन् कति। गरेर काम चम्काउनु नाम भन्दैछन् कति, आज हो कि भोलि भन्दै दिन गन्दैछन् कति। हेर्नुस् यथार्थ र सत्य टिक्न गाह्रो भइसक्यो, गरेर काम चम्काउनु नाम भन्दैछन् कति, आज हो कि भोलि भन्दै दिन गन्दैछन् कति। हेर्नुस् यथार्थ र सत्य टिक्न गाह्रो भइसक्यो, लह लहीमा लागेर नराम्रो मान्छे बन्दछन् कति। अन्तिम मुक्तकार तथा टप 8 मा पुगेका सर्जकहरूमध्ये अन्तिम सर्जक वैतडीका मुक्तकार वीरेन्द्र विष्टको मुक्तकलाई अगाडि सारे। कातमाथि साहुको ऋण थियो के गर्ने होला, कातमाथि साहुको ऋण थियो के गर्ने होला, गरिब निमुखाको ज्यान लियो के गर्ने होला। कातमाथि ऋण थियो के गर्ने होला, गरिब निमुखाको ज्यान लियो के गर्ने होला। बेरोजगार छु केही पनि आम्दानी छैन महोदय, बेरोजगार छु केही पनि आम्दानी छैन महोदय, चामल सकियो गोजी रित्तियो के गर्ने होला। दोस्रो मुक्तक, बनाउन अनेकौं समाचार छिटो आइपुग्छन्, बनाउन अनेकौं समाचार छिटो आइपुग्छन्, होस झकडा होस काटमार छिटो आइपुग्छन्। बनाउन अनेकौं समाचार छिटो आइपुग्छन्, होस झगडा होस काटमार छिटो आइपुग्छन्। जहाँ बिरामी हुँदा छिटो डाक्टर पुग्दैन मित्र, जहाँ बिरामी हुँदा छिटो डाक्टर पुग्दैन मित्र, त्यही यी युट्युबे पत्रकार छिटो आइपुग्छन्। तेस्रो तथा अन्तिम मुक्तक, चुपचाप केही नभनी टाढा हुन पुग्यो, निर्दयी कठोर बनी टाढा हुन पुग्यो। चुपचाप केही नभनी टाढा हुन पुग्यो, निर्दयी कठोर बनी टाढा हुन पुग्यो। समयको खेल भनौँ या मेरो कमजोरी, समयको खेल भनौँ या मेरो कमजोरी, नजिकको मान्छे पनि टाढा हुन पुग्यो। चुपचाप केही नभनी टाढा हुन पुग्यो, निर्दयी कठोर बनी टाढा हुन पुग्यो। अब भने वीरेन्द्र विष्टको मुक्तकसँगै म पनि छुटिएर जानुपर्ने हुन्छ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। र विशेष धन्यवाद फोटोमा साहित्य श्रृङ्खला 13 मा आफ्नो रचना पठाएर साथ दिनुभयो र टप 8 मा पर्नुभएका 5 गजलकार र 3 मुक्तकारहरूलाई पनि बधाई तथा शुभकामना दिँदै अर्को सातासम्मको लागि म सन्तोष हरदम मगर पनि छुटिन्छु। अर्को हप्ता फेरि आउँछु। नमस्कार।
छुट्टिने अनुमति चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।